कुन एक्सर्साइज गर्दाखेरि चाहिँ हामीलाई छिटो र राम्रो निन्द्रा लागोस्। आजको भिडियोमा चाहिँ म बाकी पोजको बारेमा रिसर्च गरेर एक्सप्लेन गर्न लागेको छु र यही बाकी पोज गरेर हामीलाई छिटो र राम्रो निन्द्रा लाग्नेछ। बाकी पोज चाहिँ एउटा एनिमे क्यारेक्टरबाट आएको हो। यो बाकी एनिमेमा चाहिँ मोरल अफ द स्टोरी चाहिँ बाकी जो चाहिँ सन हो युजुरो हान्माको जहिले ट्रेन गरिरहेको छ टु बिट हिज फादर। अनि युजुरो हान्मा जो चाहिँ फादर हो बाकीको जहिले चाहन्छ कि बाकी युजुरो हान्मालाई जितोस् भनेर। यो एनिमेमा चाहिँ पुरै स्ट्रिट फाइटदेखि लिएर अन्डरग्राउन्ड फाइटदेखि लिएर नेसनल फाइटदेखि लिएर फुल फाइटरको एनिमे हो। ल आउँ अब बाकी पोजमा। बाकी पोजलाई चाहिँ एउटा इम्पोसिबल पोज पनि भन्ने गर्छ र इम्पोसिबल पोज भन्नु पनि कारण छ। बाकी पोज गर्दाखेरि चाहिँ हामी सोचिरहेको हुन्छौँ कि हामी त्यो पोजमा कम्फर्टेबल होम र एडजस्ट होम। बाकी पोज गर्नुको लागि चाहिँ बेसिक एक्सर्साइजहरू पनि छ जसले हामीले आफूलाई स्ट्रङ बनाउन सक्छौँ त्यो बाकी पोजलाई होल्ड गर्नको लागि। अनि बाकी पोज होल्ड गर्दा चाहिँ हामीले आफ्नो लिमिट हेर्न सक्छौँ र हामीले आफ्नो लिमिटलाई पुस गर्न सक्छौँ र जब हामी आफ्नो लिमिटलाई पुस गर्छौँ हाम्रो दिमागबाट एन्डोर्फिन रिलिज हुन्छ। जसले गरेर हामीले थाहा पाउन सक्छौँ कि हामीले आफ्नो लिमिटभन्दा माथि पुस गरिरहेको छौँ र यो एन्डोर्फिन चाहिँ धेरैचोटि रिलिज हुने गर्छ र छिटो चाहिँ रिलिज हुँदैन। रिलिज हुनको लागि हामीले आफ्नो लिमिट पुस गर्दै जानु पर्यो र हामीले आफ्नो लिमिट पुस गर्यो कि गरेनौँ भनेर थाहा पाउनुको लागि चाहिँ हाम्रो बडीले हामीलाई सिम्टमको रूपमा एन्डोर्फिन रिलिज गर्ने गर्छ। र यही एन्डोर्फिन रिलिज भएपछि चाहिँ हामीलाई छिटो निन्द्रा लाग्ने गर्छ र राम्रो निन्द्रा लाग्ने गर्छ। अनि रेस्ट गर्दा चाहिँ हामीले आफ्नो फुल बडीलाई फ्रीली रेस्ट गर्न सक्छौँ भन्नाले विथआउट टेन्सन विथआउट स्ट्रेस जस्ट रेस्ट। अब हेरौँ बाकी पोज कसरी गर्ने भनेर। बाकी पोज गर्नको लागि चाहिँ धेरै स्टाइलहरू हुन्छ र आफ्नो प्रोग्रेस हुने गर्छ र म चाहिँ दुईटा प्रकारले यो बाकी पोज गर्न सक्छ भनेर देखाउने छु र
हल्का एक्सप्लेन गर्नेछु। फर्स्ट टाइपमा चाहिँ हामीले डग प्लान्चदेखि लिएर बाकी पोज गर्न सक्छौँ भने सेकेन्ड टाइममा चाहिँ बेबी फ्रिजबाट बाकी पोज गर्न सक्छौँ। डग प्लान्चदेखि बाकी पोज गर्दाको प्रोसेस चाहिँ यही हो। बेबी फ्रिजदेखि बाकी पोज गर्दाको प्रोसेस चाहिँ यो हो। सिक्दाखेरि चाहिँ हामीले डग प्लान्चदेखि बाकी पोजमा जाँदा चाहिँ हाम्रो स्ट्रेन्थ पावर बिल्ड हुन्छ भने बेबी फ्रिजबाट बाकी पोजमा जाँदा चाहिँ हाम्रो ब्यालेन्स स्टेबल हुन्छ र यही दुईटा कम्बिनेसनलाई मिलाएर हाम्रो ब्यालेन्स र होल्ड गर्ने क्षमता स्ट्रेन्थ पनि बढ्ने गर्छ। यसरी नै हामीले छिटोभन्दा छिटो यो बाँकी इम्पोसिबल पोजलाई अनलक गरेर हामीले पाउन सक्छौँ, एचिभ गर्न सक्छौँ। अब यो भिडियोको मोरलमा चाहिँ हामीले आफ्नो बडीलाई पुस गर्नु पर्यो हाम्रो लिमिटभन्दा हल्का माथि र रेस्ट गर्दै स्लिप गर्नु पर्यो। यही नै तरिकाहरू हो यो बाकी पोज, जसलाई इम्पोसिबल पोज पनि भन्ने गर्छ। त्यसलाई छिटोभन्दा छिटो अनलक गर्नको लागि त्यति बेलासम्म टेक केयर, स्लिप वेल, see you.